फैलिने जुन छ तरिका त्यस माध्यममा चाहिँ खानेपानी खानेकुरा र व्यक्तिगत सरसफाई नै हो यो प्रश्न अब सबैको दिमागमा रहेको पाउँछु मैले तर यो भन्नु भन्दा अगाडि चाहिँ हामीले केही कुरामा ध्यान दिनुपर्ने हुन्छ त्यो भनेको चाहिँ सम्बन्धित निकाय र हामी नागरिकले यसलाई कसरी चाहिँ अगाडि बढाउँछ भन्नेमा भर पर्छ जस्तो लाग्छ जस्तो उदाहरणको लागि सम्बन्धित निकायले चाहिँ अनुगमनमा कडाई त्यस्तै अहिले जुन किनभन्दा अहिले त फैलिँदो क्रममा छ त्यसलाई कसरी रोक्ने भन्ने कुरा हुन्छ दुईवटा कुरा मुख्य मिसन अब हामीले पनि अब खानेकुरा खानेपानी र व्यक्तिगत सरसफाइ मैले ह्यान्ड हाइजिन भन्छु हात सफा गर्ने यो तिनवटा कुरामा ध्यान दिनुपर्छ यदि यो यी कुराहरूमाले नै निर्धारण गर्छ कि आगामी दिनमा हैजाले कस्तो रूप लिएला यदि केही गरी हामीले यी कुराहरूमा ध्यान दिन सक्यौँ छिटोभन्दा छिटो भन्यो भने अहिले अब ठुलो रूप लिएला भन्ने पनि जरुरी छ जस्तो लाग्दैन मलाई तर हामीले व्यवस्था गऱ्यौँ भने पक्कै पनि यसले अरू थप समस्या चाहिँ ल्याउने सम्भावना चाहिँ म देख्छु अब हेर्नुहोस् म 20 वर्षदेखि यहाँ देखिरहेकै हो यहाँ काम गरेको पनि धेरै लामो समय भयो विगतमा 15-20 वर्ष अगाडिको यदि मैले इतिहास स्मरण गर्ने हो भने त त्यो बेलामा घन्टैमै 40-50 जना मान्छे बिरामी भर्ना हुन्थ्यो र त्यति नै सङ्ख्यामा हामीले डिस्चार्ज गर्नुपर्ने अवस्था हुन्थ्यो त्यस्तो खालको अवस्था चाहिँ हामीले देखेको तर अहिले अब म त्यस्तो देख्दिनँ र सम्भवतः त्यस्तो हुने सम्भावना कम देख्छु किन भन्दाखेरि चाहिँ त्यो बेलामा अस्पताल या क्लिनिकहरूको सङ्ख्या धेरै कमी थियो डाक्टर पनि कमी थियो र पछिल्लो समयमा अहिलेको समयमा चाहिँ अस्पताल पनि व्यापक धेरै भएको हुनाले मलाई जहाँसम्म लाग्छ विगतमा जुन अवस्था सिर्जना भएको थियो त्यही हुबहु होला जस्तो चाहिँ मलाई लाग्दैन तर यो भन्दै गर्दाखेरि चाहिँ हामीले अघि मैले भने जस्तै हामीले हाम्रो तर्फबाट जुन गर्नुपर्ने कर्तव्य छ जुन यो फैलन नदिनेको लागि जुन उपायहरूको बारेमा मैले चर्चा गरेँ त्यो चाहिँ हामीले अलिकति इमान्दारिताको साथ चाहिँ लागू गर्नुपर्छ होइन भने चाहिँ सङ्ख्या त पक्कै पनि योभन्दा थप बढ्ने सम्भावना चाहिँ रहन्छ त्यही अनुगमनलाई अगाडि बढाउनु पऱ्यो कडाइ गर्नु पऱ्यो अहिले पनि बजारमा खानेकुरा पानीहरू जुन गुणस्तरहीन छ त्यो बिक्री वितरण गर्ने क्रम जारी नै होला मेरो अनुमान किन भन्दाखेरि हैजा फैलिसकेको अवस्था भएको हुनाले मैले त्यो भने र अहिले जुन फैलिरहेको जुन हैजा छ त्यसको जुन स्रोत पत्ता लगाएर हामीले चाहिँ त्यसलाई छिटोभन्दा छिटो चाहिँ रोक्ने कोसिस गर्नुपर्ने हो यी कुराहरूमा र थप जनचेतना त छँदैछ त्यो त हामीले गर्नैपर्ने हुन्छ हैजा चाहिँ अब झाडापखाला नै हो तर कडा खालको गर्न सक्छ र कडा हैजा भन्ने गर्छु 10 में 1 जनालाई कडा हुन्छ र यदि केही गरी ती कडाहरूको उपचार सही समयमा गरिएन भने चाहिँ 50%सम्म यसको मृत्युदर छ भनिएर विगतमा विभिन्न अनुसन्धान तथ्याङ्कहरूले देखाउँदछ त्यसले गर्दाखेरि चाहिँ हामीले हैजालाई चाहिँ कम आकलन गर्नु हुँदैन भनेको कारण पनि त्यो तिनवटा सूत्र म दिन्छु फेरि पनि सूत्र हो यो खानेकुरा शुद्ध अथवा राम्रोसँग पकाएको र सफा हुनु पऱ्यो दोस्रो खानेपानी खानेपानीमा पनि अब लगभग 2 प्रकारले बढी मात्रामा प्रयोग गर्छ एउटा धारबाट आउने एउटा चाहिँ किनेर खाने पानी र दुवैमा हामीले विशेष ध्यान पुऱ्याउनु पऱ्यो भनेको अब धारबाट आउने पानीहरू यिनीहरू निर्मलीकरण गर्ने जुन विभिन्न विधिहरू छन् त्यो पुऱ्याउनु पऱ्यो अब किनेर खाने जस्तो जारको पानीको कुराहरू छ भने तपाईँ निश्चित हुनुहोस् त्यो चाहिँ सही ठाउँबाट तपाईँले सुरक्षित पानी खाइरहेछ भन्ने कुरा चाहिँ हुनु पऱ्यो किनभने गरिब महिना बढ्दै जाँदाखेरि चाहिँ यसको डिमान्ड बढेको देखिन्छ जसले गर्दाखेरि गुणस्तरहीन पानीहरू पनि बजारमा आएको छ यसमा चाहिँ तपाईँ हामीले चनाक हुनु पऱ्यो तेस्रो सूत्र भनेको चाहिँ व्यक्तिगत सरसफाइ त्यो व्यक्तिगत सरसफाइ मैले हात राम्रोसँग धुनेको कुरा अरे किन भन्दाखेरि चाहिँ कतिपय हैजाका बिरामीहरूले लक्षण नदेखाउन पनि सक्छ या सामान्य हुन्छ र ती व्यक्तिको दिशाबाट निरन्तर रूपमा चाहिँ ब्याक्टेरियाहरू 10 दिनसम्म चाहिँ बाहिर फैलिराख्न सक्ने भएको हुनाले ऊ शौच गरिसकेपछि उसले राम्रोसँग हात धोएन भने ऊ मार्फत पनि हैजा फैलिन सक्छ यो तिनवटा सूत्र तपाईँ हामीले सुन्ने हेर्ने पढ्ने मात्र होइन कि व्यवहारमा पनि हामीले लागू गर्न सक्यो भने अनि हामी चाहिँ हैजामाथि विजय प्राप्त गर्न सक्दछौँ एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना अझ प्रत्येक साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुहोस् न डिसो खुसीको कनेक्सन सर्वश्रेष्ठ बचत र मुक्ति खाता